स्वागत छ हस् धन्यवाद डाक्टर साहब सुदूरपश्चिममा एउटै पार्टीका दुईजनाले मुख्यमन्त्री दाबी गरे तर महत्त्वपूर्ण विषय यो आयो कि त्यहाँ मुख्यमन्त्री दाबी गर्दै गर्दा बालुवाटारमा हिजो भएको सहमति कार्यान्वयन नहुने भएपछि काङ्ग्रेस एकीकृत समाजवादी र नागरिक उन्मुक्ति एक ठाउँमा पुगेका हुन् माधव नेपालको दललाई मुख्यमन्त्री दिने सहमति भएको थियो त्यो सहमति जुटेन त्यसै कारणले गर्दाखेरि माधव नेपाल बिचकिए त्यसले सुदूरपश्चिममा नयाँ खालको ट्विस्ट सिर्जना गरो भन्ने कुराहरू आयो अब यसले राष्ट्रिय राजनीतिमै पार्न सक्ने प्रभाव कतिको रहन्छ अथवा सुदूरपश्चिमको के सल्टिन्छ ठ्याक्कै सुदूरपश्चिमबाट सुरु भयो कास्टिङ त्यसको इन्डिङ भनेको मानवका नेपाललाई प्रधानमन्त्री बनाएर प्रचण्डलाई विदा गर्ने प्रधानमन्त्रीबाट विदा गर्ने सम्म पुग्न सक्छ तर सुदूरपश्चिमकै कुरा गर्दाखेरि अरू त जे भयो भयो एउटै पार्टीबाट दुईजना दाबी गरेर के गरेको यो चाहिँ हुन त अब त्यो पार्टीको केन्द्रीय अध्यक्ष पनि त्यहाँ गएर मुख्य के अरे प्रमुखको उसमा गएको छन् तर यसपालि नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिएपछि क्षेत्रीय पार्टीहरू पनि अब सशक्त ढङ्गले अगाडि बढ्न पाउने भए भन्ने कुराको उदाहरण हो थारू समुदायलाई पनि सत्तामा जान दिनुपर्छ होइन पहिला चाहिँ खास गरिकन माधव नेपालको दललाई नै मुख्यमन्त्री दिने सहमति भएको थियो तर ओलीजी मान्नु भएन त्यस कारणले अब नागरिक उन्मुक्तिलाई समर्थन गरौँ भन्ने कुरा प्रधानमन्त्री प्रचण्डले राख्ने साथ माधव नेपाल बिच्किएपछि अनि त्यहाँ छो एउटै पार्टीका दुईवटा मुख्यमन्त्रीमा दाबी पेस भयो भन्ने कुराहरू आएको छ हो त्यसको त्यसको कारण के छ भने तपाईँले यहीँ सङ्घीय संसदमै एकजना एकीकृत एक समाजवादीको नेताले रवि लामी छानेको माथि छन् संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा बोलिदिएको थियो नि त थाहा छ नि तपाईँलाई सत्ताधारी शक्ति हुँदाहुँदै पनि तर संसदीय समिति चाहिँ बनाउनुपर्छ भन्ने एङ्गलबाट जुन बोल दिएका थिए यसले गर्दा के दिएको थियो भनेदेखि बिस्तारै आ बैल मुजे मार भन्ने हुन्छ नि एउटा सबै आ बैल मुजे मार भने जस्तै एकीकृत समाजवादीले आउ मसँग न्यु खोज म प्रधानमन्त्री हुन जान्छु ततिर काङ्ग्रेसमा मिल्छु भनेर सोचिरहेको थियो होला त्यसको mm -hmm. सुरुवात यहाँ गरेको थिएँ त्यो त्यो थाहा पाएँ भन्नुको त अब म विजय मिश्रले थाहा पाइसकेपछि केपी बाले थाहा पाउनु भएन भने कसले भन्नु सक्छ त्यसैले कतै माधव कुमार नेपाललाई प्रयोग गरेर अहिलेको गट समीकरण भन्नु न केपी बाको नजरमा समीकरण अब नथालिङ्ग हुँदैछ वैशाख जेठ महिना यसको डेडलाइन हुन्छ अथवा नयाँ अहिले डाक्टर साहब नयाँ बजेट यो सरकारले पास गर्न सक्दैन राष्ट्रिय राजनीतिमा देखिएको जुन खालको ट्विस्ट छ नि माधव नेपाल काङ्ग्रेससँग मिल्न सदाबारला लाइत उनी यसै नै आइहाल्थे रवि लामी छानेलाई सहकारीको केसमा अड्को थाप्न पाएदेखि सरकार ढल्छ भनेर काङ्ग्रेस अहिले रवि लामी छानेको पछि लागेको ठ्याक्कै होइन यसो क काङ्ग्रेसलाई त काङ्ग्रेसले रवि लामि छानेको कुरा गर्दाखेरि त्यो रवि लामी छानेलाई फाइदा हो ती फाइदा र घाटा भन्दा पनि तत्काल देखिएको परिस्थिति तत्कालै आयो उसको पछि लागेको भन्ने होइन क्या तपाईँले उसको राजीनामा सधैँ मागिरहेको भए उसको पछि लागेको भन्ने हुन्थ्यो एकै सेपमा अगाडि बढेर रा बरु रापरपाले उसको राजीनामा माग्यो तर काङ्ग्रेसले के गर्छ समग्र संसदीय समिति बनाऊ भन्ने समर्थमा फ्लेक्जिबल भएर गएको थियो नि त अलिकति अलिकति उसले चाहिँ वृहत सोच राखेर समग्रमा रवि पनि त्यसमा पर्ने गरी सिङ्गो समुद्रको समुद्रमा जाने सबै खोलाहरूमध्ये एउटा खोला रवि पनि हो तर सबै खोलाहरू मिसिएर जुन समुद्र समुद्रकै पुरै सहकारीसँग सम्बन्धित ए टु जेड मेचीदेखि महाकालीसम्मका सबै सहकारीहरू जहाँ जहाँ पीडित छन् सहकारी सबैको छानबिन गर्नको लागि केसँग त प्रधानमन्त्रीले प्रश्न पारिदिइसक्नुभयो नि एउटा व्यक्ति विशेषलाई लक्षित गरेर संसदीय समिति बनाउन सकिन्न बरु देशभरका सहकारीहरूको हेर्ने हो भने एउटा समिति जस्तो बनाएर अगाडि बढ्न सकिन्छ जस्तो किनभने संसदीय समिति नै बनाउनु पर्छ जस्तो बनाएर भन्ने हुन्छ उसले फेरि त जस्तो शब्द नै खत्तम भयो नि त त्यो गरेर उसले गर्ने तपाईँले अस्सी बनाइसम्म पर्थ्यो बनाएर अघि बढ्न सकिन्छ भनेर संसद किन स्थगित गरेको त्यसो भए तपाईँलाई एउटा कुरो बताइदिउँ संसद यदि रवि लामिसानेको नाउँ नि त्यो दोस्रो पटक जुन उहाँ थियो नि रवि लामिसानाले मात्रै बोल्न नदिने भनेर सवाद राखेको थियो नि त तर रवि लामिसा नाउँ त्यो सेड्युलमा राखिदिएपछि नै त्यहाँ आकर्षित भएको हुन् रवि लामिन सानेको नाउँ त्यो सेड्युल नराखेको अहिले कतिवटा विधेयक पास भइसक्थ्यो त्यो त अहमता त देखाएकै हो नि त <ण्गेण> त्यसले गर्दा के भन्छ भने रवि लामिसाले पनि मेरो <णेण> अहिले म विवाद छु अहिले होइन गृहमन्त्रीमाथिको छानबिन समिति माग्ने काङ्ग्रेसको माग चाहिँ यो राजनीतिक सट्ट भयो ऊ अप्रत्याशित रूपमा जब सदनबाट यो सत्ताबाट सडकमा आइपुग्यो तत्पश्चात उसको यो कुराहरू आयो भनेर एमाले पत्रकारै अनि अब एमाले जे पनि भन्छन् एमालेको भन्यो त्यो यङ केटाहरूलाई खटाकै छ त्यहाँ बोल्नेहरू जो छन् त्यहाँ बोलेको मैले देखिरहेको छु कहिले पनि अनुहार नदेखेको केटाहरू छन् त्यहाँ देख्छु होइन जस काङ्ग्रेसले के अरे एमाले युवाहरूलाई ल्याएको रहेछ ती यही त्यही युवाहरूले अथवा त्यही युवाका गार्जनहरूले रविको सत्त सत्तस्राप गरेर अस्तिसम्म गाली गर्थे पार्टीमा मिल्न आएपछि त्यसैले फेरि रविको प्रशस्ती गाइरहेछन् क्या होइन स्पष्टीकरण दिन त पाउनु पर्यो नि रवि रविलाई आफूले प्रधानमन्त्री अफर गर्दा चाहिँ त्यही व्यक्ति ठिक अहिले कसरी गलत भन्ने एमालेका नेताहरू छ विश्व प्रकाशले म तपाईँलाई स्पष्टीकरण दिन मन लागेको भए संसदीय समिति छानबिन गरौँ त्यही समितिमा आएर तपाईँले स्पर्शन दिए भइहाल्यो नि भने त उसलाई चाहिएको ठाउँ त्यही होइन दिनु उसले बिस प्रकारले मिठो तरिकाले भनिदिएछ नि त ठिकै छ तपाईँ स्पष्ट दिनु छ दिनुहोस् तर संसदीय समिति बन्छ त्यही समितिमा गएर स्पष्टीकरण दिनुहोस् म पनि के भन्छु भने मैले मात्रै होइन डक्टर सुरेन्द्र केसीले भन्नु थालिसक्नुभएको छ यो जति दिन ल्याङ्गरिङ गरेर राखेँ त्यति रविलाई बन्द हो क्या रविको बदनामीबाट मुक्ति चाहने भने एकपल्ट परीक्षण गर्दा के भयो उनी उनी दोषी छैनन् भनेदेखि जस्तो बुटबलको सहकारीको आजै त्यहाँ आयो हेर्नुहोस् कति अट्ठाइसजना नाउँ छ त्यहाँ रविको नाउँ छ छैन नि तयार गरेर मुद्दा त तयार गरिसक्यो त अब त्यस्तै गरेर बिस्तारै रविले क्लिन चिट पनि पाउनु सक्थे क्या तर अब किन डराइरहेछन् थाहा छैन कि त कमजोरी छ कि खै डाक्टर साहब यो एउटा पाटो थियो तर मुख्य रूपमा चाहिँ अहिले जुन खालको राष्ट्रिय राजनीतिक परिस्थिति देखा पऱ्यो सरकारले संसद अधिवेशन अन्त्य गरिदियो अन्त्य गर्दै गर्दाखेरि त्यहाँ संसदले चाहिँ के गरेछ भनेर यसो हेरियो भनेदेखि त अघिल्लोचोटि चाहिँ जम्मा एउटा विधेयक भलै त्यसमा प्रगति भन्छ तिनवटासम्म पुगेछन् तर खासै उपलब्धिमूलक त केही पनि रहन्छ सभामुखसमेत आफै निरीह अथवा त्यो काम कारबाहीबाट अलिकति असन्तुष्टी जस्तो चाहिँ देखियो त्यस्तो हो भने यो संसद किन पालिराख्ने यी सांसदहरूलाई किन राख्ने उनीहरूले छ महिनामा एउटा मरितरी एक दुईवटा कानुन मात्रै बनाउँछन् भने झगडा गर्ने थलो किन राख्नु पर्ला त्यो सरकारले विचार गर्नुपर्ने कुरा हो नि त झगडा गर्ने थलो त होइन त्यो कानुन बनाउने थलो हो तर त्यहाँ त्यही भए त्यही संसदलाई सांसदहरूलाई नै मन्त्री बनाउने प्र प्रणाली हटाउनु पर्छ क्या सांसद बाहेकको मान्छेहरू सांसद भनेर कानुन बनाउने मात्रै हुन् नीति पोलिसी बनाउने हुन् उनीहरूलाई कानुन नीति पोलिसी बनाउनु दिनुपर्छ र जो प्रधानमन्त्री हुन्छ उसले सन् सांसदहरू बाहेकबाट मान्छेलाई विज्ञहरूलाई ल्याएर मन्त्री बनाउनु पाउने भनेर संविधान चेन्ज गरिदिनुहोस् न यो झगडै हुँदैन त्यहाँभित्र भटावट संविधान के अरे कानुन बनाएर बस्छन् तर यहाँ के छ तिनीहरू पनि बन्न पाउँछन् त्यहाँबाट त्यहाँभित्र पसेका छन् त्यहाँ जोड हुन्छ मन्त्री बन्नको लागि उसले उसलाई जोड गर्छ त्यो भएर त्यहाँनिर स विधेयकहरू बन्दैन त्यसले गर्दा शेखर कोइराला र एमालेका नेताहरूको जुन बिचमा जुन कहिलेकाहीँ सहकार्य भएको कुराहरू हुन्छ किनभने अहिलेको वर्तमान संविधानमा निर्वाचन प्रणालीमा केही कुराहरू संशोधन गरेर हामी नगएसम्म यो बहुमत कसैको पुग्दैन यस्तो खालको निर्वाचनले भन्ने महसुसी गरेर त शेर्वादेवाले पनि गरिसकेका छन् नि <laughs> समानुपातिको हटाउँ भनेर शेर्वादेवाले पहिले भन्यो भने दुई वर्ष अगाडि भनिसकेका छन् त एक वर्ष अगाडि भनिदिइसकेको छ नि त त्यसो भए तपाईँले शेखर कोइराला पनि त्यही भन्दैछ अहिले चन्द्र भण्डारी पनि त्यही भन्दैछन् अहिले अनि धेरै मान्छेहरू मै भन्दैछु निर्वाचन प्रणाली चाहिँ अलिक गलत भयो त्यसमा त गगन थापाको आज एउटा अभिव्यक्ति आएको छ नि नक्साद कि काङ्ग्रेस एमाले तर्साउनेलाई सधैँका लागि बन्द गरौँ कहिले तिस सिटले कहिले <laughs> बिस सिटले कहिले पन्ध्र सिटले तर्साइरहेका छन् यिनलाई बन्द गरौँ भन्ने तर्क आयो तपाईँले काङ्ग्रेस र एमाले मिलौँ भनेको राम्रो कुरा गर त अनि लोकतन्त्रको मसिया ठान्ने दलले अल्पमतको कदर गर्नु पर्दैन उनीहरू सचिने हो भनेदेखि त सिद्धिहालौ नि मजाले चलाए भइगयो नि अनि अरूलाई किन बन्द गरौँ भन्दै हिँड्नु पऱ्यो होइन त्यो त छिचिमिरा यस्तो पलायो नि त अहिले के छ भने तपाईँले हेर्नु नि घरि यता लाग्छन् घरि उतल लाग्छन् घरि उतल लाग्छन् घरि उतल लाग्छन् घरि उतल लाग्छन् ठुला दलले गरेको भए यी छिचिमिरा पलाउँथे त डाक्टर साहब त्यही त त्यही भएर त भने एकाउन्न पर्सेन्ट नल्याएछ भने मतदानमा अनि विजयी नहुने सिस्टम बनाइदियो भने अटोमेटिक दुईवटा पार्टी हुन्छ क्याखेर लास्टमा गएर एक दुईपल्ट ट्राई हाल्छन् अनि अब त्यो उयो चाहिँ चुनाव लड्यो भने चन्दा उठाएर घर बनाउनु पाइन्छ भने लोभ भएको मान्छे चुनाव उठ्छन् हार नगर्दा मान्छे किन उठ्छन् त एकाउन्न पर्सेन्ट नपुगेसम्म नजुट्ने भनेपछि त दसजना उठ्यो भने पनि कसैको पनि पुग्दैन होइन कसैको नपुग्ला त्यस्तो इच्छा हुन्छ कहिलेकाहीँ त अनि फेरि धेरैको त्यस्तो भयो भने फेरि चुनाव हुन्छ अनि लास्टमा दुइटा भएपछि एकाउन्न पर्सेन्ट उठाएको पुग्छ त त्यसो भएपछि के हुन्छ भने तपाईँले अनि अनि अर्को सालदेखि के हुन्छ भने बट एकाउन्न पर्सेन्ट पुग्नु पर्नेछ उठ्ने कति खर्च गर्ने भनेर नि दुईवटा पार्टीमै सहयोग हुन्छ अनि दुई पार्टी प्रणाली सुरु हुन्छ नेपालमा दुई पार्टी प्रणाली मात्रै आवश्यक छ हुन त एक पार्टी तपाईँले हेर्नुभयो भने कम्युनिस्ट र काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्टै छ नाउँ मात्रै कम्युनिस्ट छ नि त पहिचानवादीहरू बरू भन्दा हुन्छ बरु अहिले कम्युनिस्ट नाम मात्रै राख्नु नामधारी मात्रै कम्युस छन् कसको कम्युनिस्ट व्यवहार छ छैन यस्तो अवस्थामा अहिलेको निर्वाचन प्रणाली तर म के भन्छु नि निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ भने धेरैले भने तर कुन कुनमा चेन्ज गर्नुपर्छ भने कङ्क्रिट रूपमा आउनुपर्छ यसमा बहस हुन आवश्यक छ तपाईँहरूले पनि मिडिया जसले जसले निर्वाचन प्रणाली चेन्ज हुनुपर्छ भनेर जुन भनिरहेछन् नेताहरूले तिनीहरूले चाहिँ के के त ल भन्नुहोस् न वान टू थ्री फोर भनेर लगाएर अनि यो चाहिँ ठिक हो कि होइन बहस गरेर किनभने कहिले काहीँ के हुन्छ पहिचानवादीहरूलाई पनि सिट दिनुपर्ने हुन्छ आरसानो कुरा जुन गर्छ नि हामीहरू महिलाहरूलाई थर्टी थर्टी थ्री पर्सेन्ट भन्छ नि मान्छेहरूले तर महिलाहरूलाई पचास पर्सेन्ट कम्तीमा पुरानो पऱ्यो हो त थर्टी थ्री पर्सेन्ट मात्रै भनेर भेपेर राख्नु पायो उनीहरूको जनसङ्ख्या अनुसार दिनुपऱ्यो नि त सामानुपातिक भनेको के त जनसङ्ख्या अनुसार दिने भनेको तर यो जनसङ्ख्याअनुसार दिने चलन छैन महिलालाई चाहिँ यस्तो अवस्थामा हामीले के गर्नु पऱ्यो भने हो निर्वाचन प्रणाली चेन्ज गर्दाखेरि अनुसार सामानुपातिक मान्छे उठ्न पाउने गरी केही सिटहरू आरक्षणको सिट तोक्दिनुपर्छ यो सिटमा महिला मात्रै भनेर जस्तै के गरिदिनुपर्छ नि जस्तै अहिले कतिवटा एक सय पैँसठा सिट छ नि ठ्याक्क आधामा मैला उठ्ने त्यो महिला नैबाट महिला महिला मात्रै जस्तै पार्टीले पनि महिला महिला मात्रै कम्प्लेन गराउनु पाउने पुरुष उठ्न नपाउने एकपल्ट एक आधामा यो यो वर्ष अनि पाँच वर्ष पछाडि अर्कोमा फेरि क्या एकै एउटै लगातार होइन फेरि पाँच वर्ष एउटा महिला महिला मात्र उठ्ने अर्कोमा पुरुषहरू उठ्ने अनि फेरि पाँच वर्ष पछाडि चाहिँ अर्को जुनमा महिला महिला उठेँ पुरुष पुरुष उठ्ने अनि अर्कोमा महिला महिला उठ्ने भने यसो भने के हुन्छ भने अलिकति सबैलाई मूल धर्म ल्याउनलाई प्रयास गरे जस्तो हुन्छ अब तर त्यो त मैले एउटा इक्जाम्पल दिएँ क्या तर त्यसको लागि पनि मैले नै भनेको हुनुपर्छ भन्नु छैन जे होस् सबै समेटिने गरी निर्वाचन प्रणाली हुन आवश्यक छ ढिलो गर्नुभयो भने पैसाको चेलखेल बढी भइरहेको छ अहिले पनि निर्वाचन प्रणाली खर्चिलो भएपछि मान्छेहरू त्यो पैसा असुल गर्नलाई पाँच वर्षमा सकभर घुस खान बाध्य हुनुपर्छ निर्वाचनको पैसा खर्च हुने सिस्टम डोर टु अहिले त नेट छ नि त ऊ छ नि त सरकारी मिडिया छ ऊ मिडिया छ त्यो के गर्नु पऱ्यो त्यसमा मिडियाबाटै प्रचार गर्नुपर्ने खालको नियम बनाइदिएर घर घरमा जानुपर्ने नियमहरू गर्दै हुन्छ तर यहाँ के छ मतदाता शिक्षा पनि छैन राम्रो फेरि मतदाताहरूलाई भोट भोटर्सहरूलाई सरकारी निकाले सिकाउनु पर्नेमा उम्मेदवारहरूको मान्छे आफै खटाएर सिकाउनु पर्ने बाध्यता छ यहाँ के मिलेको छ होइन के मिलेको छैन जस्तो भएको छ क्या त्यसो भए तर निर्वाचन भनेको वाइट डेमोक्रेसीको एउटा टुल्स हो यसलाई एउटा पर्वको रूपमा सबैले मानिरहेका छन् इलामको दुईमा होस् अथवा उता होस् उपनिर्वाचनै भए पनि त्यसलाई राष्ट्रिय पर्वको रूपमा हामीले मानौँ जो जित्छन् उनीहरूको त्यहाँको पहुँचको आधारमा अथवा उनीहरूको जनताले पत्याएको आधारमा जितलान् यसले जित्ने उसले जित्ने भन्ने छैन तर त्यहाँ कसले जित्ने भन्ने कुराको विश्लेषण फेरि हामी छुट्टै पनि गर्न सक्छौँ इलाममा इलाममा त अहिले जुन हिसाबको क्यान्डिडेट छन् इलाम र बजाङ हेर्दाखेरि सत्ता घटकभित्र माओवादी एमाले विप्लव गठबन्धनै बनाएर गएका छन् यो कम्युनिस्ट ध्रुवीकरणका लागि एमालेका उम्मेद्वारलाई जिताउँ भनेर उनीहरूको विज्ञप्ति आएको छ फेरि एकीकृत समाजवादीले झलनाथ खनाललाई नै चुनावी कमान्डर तोकेर तपाईँको त गृह जिल्ला खट जिताएर आउनुहोस् भनेर खटाइदिएको छ काङ्ग्रेस त्यहाँ चाहिँ पहिचानवादीहरू लडे म चाहिँ बाहुन उम्मेद्वार खडा गरिदिन्छु भनेर त्यहाँ ब्राह्मण छेत्रीबाट उसले उम्मेदवार खडा गरिदिएको छ यो परिस्थितिबाट इलामको नतिजा के हुन्थ्यो लाग्छ सबभन्दा पहिले तपाईँले हेर्नुभयो भने स्वतन्त्र पार्टी जसले मिलनजीलाई उठाएको छ उहाँ पहिचानवादी हो कि होइन थाहा छैन पहिचानवादीको ग्रुपबाट उहाँ जानु उहाँले राम्रो भोट ल्याउनु छ है नयाँ मान्छे भन्दाखेरि त्यस पछाडि पहिचानवादी भने अर्को एउटा को मुढा छापको उठ्नुभएको छ अरे अथवा अरू पनि चार पाँचजनामा पहिचानवादी भन्दै हुनुहुन्छ अब पहिचानवादी को भन्ने कुरा म पो एउटा विषयमा पिएचडी गरेको ज्ञाता भएँ तर सबै विषयमा म त ज्ञाता होइन अनि त्यहाँ को पहिचानवादी भन्ने कुरा त्यहीँको मान्छेले बुझ्ने कुरा त्यो सबै मान्छे विज्ञ हो भोटर्सहरू को हो असली पहिचानवादी उनीहरू चिन्नुहुन्छ त्यसलाई भोट हाल्नुहुन्छ भन्ने एउटा कुरा हो तर के छ जातीय कुरा जहाँ पनि हुन्छ बिस पच्चिस पर्सेन्ट भोट त जातीय भोट गिर्छ जहाँ पनि टोटल जाति जात छ त्यसमा पच्चिस पर्सेन्ट त जातमै जान्छ अब यस्तो भइसक्यो के हुन्छ भने एमाले पनि छेत्री बाहुन छन् माओवादी पनि छेत्री बाहुन छन् अब तिनीहरूले उनीहरूले उठाएकोमा के अरे जुन एमआलएलाई सपोर्ट गरेका नि त्यो त जनजातिको छन् अनि त्यसबाट छेत्री बाहुनहरू डाइभर्ट भएर छेत्री यतातिर खड्काजीकोमा का काङ्ग्रेसकोमा सक्छ भोट भन्ने मान्छे कुरा गरिरहेछन् तर त्यो पनि जनजाति कम सिट भइदिएको उठेको भए जतिसक्दो साठी पर्सेन्ट जनजाति छन् फोर्टी पर्सेन्ट मात्रै मध्ये छेत्री बाहुन छन् यस्तो अवस्थामा छेत्री बाहुनलाई जित्न अप्ठ्यारो हुन्थ्यो तर साठी पर्सेन्टको भाग लिने त पाँच छजना छन् फेरि त्यहाँनिर अब यतापट्टि हेऱ्यो भने धेरै कम छेत्री बाहुन उठेको छ भने जम्मा दुईजनामा उठेछन् एउटा अर्को पाँच सय सात सय सा दस सा एक हजार कति भोट होला त्यहाँ जनताले तर दियोस् त्यहाँ के छ भने बाहिर हेर्दाखेरि पहिचानवादीले जित्नुपर्छ भनेर म मा भन्दैछु जहिले पनि भन्छु पहिचानवादी एउटा चाहियो है पत्वदा तत्ुलादार जस्तो मान्छे चाहियो है संसदमा भन्छु मैले त्यहाँनिर त्यो डलिया के अरे के अरे उसमा मुढा थापमा उठेको मान्छे म चिन्दिनँ है फेरि त्यो तर त्यही पनि एउटा पहिचानवादी मान्छे चाहिन्छ भन्ने म भन्छु तर के छ पहिचानवादी त भन्यो अब हेर्नुहोस् है, <début> है। के हो थाहा छ तपाईँ यहाँ पहिचानवादीको कुरा गर्नु छ तर त्यहाँनिर के छ छेत्री बाहुने पनि पहिचान खोज्नु थालिसकेको छ नि त उनीहरू एक भइदियो भने त फेरि त्यहाँ त अर्को रिजल्ट आउँछ फेरि सबभन्दा समस्या कहाँ छ फेरि एमआलएको उम्मेद्वारलाई भनेदेखि एकीकृत समाजवादी जो तपाईँले भन्नु जलनाथ खनालको नेतृत्वमा एकदम उनीहरू के चाहन्छन् भनेदेखि हामीले अस्ति दस सिट मात्रै बनाएर राष्ट्रिय पार्टी बनाएनन् हामी अब अब आउने चुनावमा राष्ट्रिय पार्टी बन्नको लागि पनि त्यहाँनेरि हारे पनि एमाले भन्दा बढी भोट ल्याउनुपर्छ भन्नेमा गर्छु तर हामी हार्यौँ भने पनि सूर्य छापभन्दा बढी भोट कलम छापमा ल्याएरै छोड्छ भनेर कफन बाँधेर हाम्रो तपाईँले भने धल्ला खलान लागेका छन् यो भनेपछि के हो त भन्दाखेरि कलम छापले बढी सिट ल्याइदियो भने के हाल के बढी भोट ल्याइदियो भने के आलोचन छ सूर्य छापको अथवा कसले कलम छापले कलमको सङ्गठनमा भोट फेरि कम छ नि तपाईँले हेर्नुभयो भने त्यसले गर्दा त्यो सङ्गठन भोट पहिले काङ्ग्रेसको जुन भोट आएको छ नि समानुपातिक भोटहरू हेर्दाखेरि अरू त्यो एक सय चौध पन्ध्र भोटले मात्रै हारेको हो नि त ऊ त अब यो तपाईँले हेर्नु भने के भन्छ भने एमा पहिले माओवादीले भोट दिएको थियो र पो त अनि काङ्ग्रेसले भोट ल्यायो भन्छन् क्या ठिक छ काङ्ग्रेसकोले आफ्नै पनि भोट समानुपातिकमा हेर्नुहोस् कति छ त्यस पछाडि माओवादले दिएको भोट चार पाँच हजार भोट जुन छ ती माओवादी पनि दुई हजार जनजाति छन् दुई हजार के छन् भनेदेखि छेत्री बाहुन छन् <laughs> जनजातिको धेरै मान्छे पहिचानवादीमा गइसकेँ तिनीहरूले एमाले भोट दिनेवाला छैन तिनीहरू किनभने स पहिचानवादी भएर शहीद भएको मलाई पनि गइसकेँ उनीहरू शहीदको मलाई पनि गइसक्यो नि त त्यहाँ उनीहरूकोसँग त्यो खुनखौलीसकेको छ यतापट्टि हेर्नुहुन्छ भने छेत्री बाहुनहरू जुन तपाईँ छन् उसमा माओवादीमा तिनीहरू फेरि के छ भने है पहिचानवादीले जित्यो भने त अथवा जनजाति सधैँ जनजातिले दिने बल्ल बल्ल यो एउटा मौका भेटाएपछि यसपालि चाहिँ कम्मर कसेर सधैँ बाम दि बाम किल्ला भएको लाल किल्ला भएको ठाउँमा अहिले एकीकृत समाजवादी र एमाले फुटेको छ यस्तो बेला मौका हानेर चट्ट काङ्ग्रेसलाई जिताइदिउँ भन्ने पक्ष उनीहरू जान सक्छ त्यस्तो भएपछि के छ यो लडाइँ एकदम प्रतिस्पर्धामा छ आफ्नो भोटलाई कन्ट्रोल गर्न राख्छ समानुपातिको सम्बन्ध भोट त एमआलए थियो नि पहिले त फेरि त्यहाँनिर समानुपातिक भोटलाई हेर्दाखेरि त आफ्नो भोटलाई मात्रै कन्ट्रोल गर्न सक्यो भने एमाले पनि जित्न सक्छ तर एमाले के वंशस वंशको नियम ल्यायो भनेर फेरि त्यहाँ विरोध भइरहेछ अब त्यहाँनिर जसले पाउनु पर्ने सिनियर एमालेको मान्छे तिनीहरू त फेरि कहिले हाम्रो पालो कहिले आउने त्यसो भए अब अहिलेको उम्मेदवारको नाति झन्मित्नु नातिको पालो आउला फेरि बिहा भएको छ थाहा छैन है मलाई फेरि नातिको पालो आउला फेरि अनि हामी त हेरेकै नै हुने भयो भनेपछि इन्डियामा के हो भनेदेखि राजीव गान्धी पछाडि कसको आयो राहुल गान्धीको पाला आयो त त्यो राहुल गान्धीलाई नेतृत्व दिने भएर त्यहाँको पार्टीको हालत के हो भनेको तपाईँले पनि मैले भन्नै पर्दैन बुझेको छ मान्छेहरूले त्यसरी वंशजको आरोप लाग्यो एकीकृत एक समाजवादी पनि पुरा कम्मर कसेर भन्दा बढी भोट ल्याउँछ भने लागेको छ यस्तो अवस्था फाइदा उठाउने को त भन्दाखेरि कि त पहिचानवादीले कि त नेपाली काङ्ग्रेसले कन्फर्म छ अब तर त्यसमा रासोपाको भूमिका पनि त रहला हो रासोपाको रासोपाको घन्टीले त त्यो बाह्र जिल्लाको रमेश खरेको जस्तै हुनसक्छ तर उनी पहिचानवादी होन् भने किन मि रिपोर्टिङ गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जो उठ्नु भएको थियो नि मिलनजी उहाँ रिपो रिपोर्टिङ गर्दा पहिचानवादीको पक्ष रिपोर्टिङ गर्नुहुन्थ्यो पहिचानवादीको नजिक भएर काम गर्न खोज्नुभएको थियो उहाँले देखेको थिएँ तर अब चुनावको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानवादीको कुरा उठाउँछ त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठकले हामी अब पहिचानवादीको पक्षमा लाग्यो भनेर विज्ञप्ति जारी गरेको छ त जबसम्म त्यो गर्दैन नि तबसम्म जनताले पत्याउँदैन मैले त पत्याएको छैन जनताले कसरी पत्याउँछन् त्यसले गर्दा फेरि धन त्यहाँको जनता के छ भने एकदम कफन बाँधेर पहिचानकोवादी मलाई लागेका छन् क्या अब यो सबै कुरा हेर्दाखेरि अब मिलनजीलाई जिताउने हराउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीले पहिचानवादीहरूको मुद्दालाई हामीले अङ्गीकार गऱ्यौँ भनेर जबसम्म घोषणा गर्दैन तबसम्म पहि उसले चाहिँ ढाँटेको हो कि नाटक गरेको हो चाहिँ हुन्छ त्यो भाषण गरेर पनि हुँदैन त्यहाँ गएर केन्द्रीय कमिटीबाट लिखित रूपमै पास गर्नुपर्छ राष्ट्र स्वतन्त्र पार्टीले त्यस पछाडि ल नि त पहिचानमा कुरा पनि उठायो भन्ने खालको आउँछ न नौ, नत्र म त के देखिन्छ भनेदेखि भित्रभित्र सङ्घीय सरकारको कारणले गर्दाखेरि का अन्तिममा गएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि केपी बाको पार्टीसँग सहकार्य गरेर अघि हिँड्न सक्छ है यो अर्को खतरा घन्टी त्यहाँ बज्छ फेरि अनि मिलनजी बलिको बोके पनि हुन सक्नुहुन्छ भगवान्ने त्यो नहोस् जसको जसको त्यहाँ गाउँ घरमा योगदान छ जसलाई जसले जसलाई जसलाई जनताले विश्वास गरेका छन् उनीहरूले प्रतिस्पर्धामा भोट ल्याउन् अब जित्ने त एउटाले हो सबैले जित्दैन जसले जित्छ उसलाई हामीले शुभकामना दिने हो होइन बधाई दिने हो तर अहिले सबैलाई शुभकामना छ जित्ने जो हुन्छ जितिसकेपछि हामी त्यसलाई बधाई दिन सक्छौँ तर तपाईँले जित्नुपर्छ भनेर म भनिदिनँ चाहिएको छ संसदलाई चाहिँ सङ्घीय संसदलाई एकजना पहिचानवादी चाहिएको छ चाहिने चाहिँ तर पहिचानवादी बिचमै लडाइँ भएकोले अङ्कगणित फेरि कसको पुग्नेवाला छ भनेदेखि सङ्ख्या पुग्नेवाला फेरि काङ्ग्रेसको छ यो त सोइसित त एकदम फ्याक्ट कुरा हो अब यसमा कसरी चलखेल गर्छ कसरी को चेन्ज हुन्छ कसले कता प्याकअप गर्छन् त्यसले फेरि नयाँ रिजल्ट ल्याउन सक्छ वर्तमानमा हेर्दाखेरि आवश्यकता पहिचानवादीको हो संसदभित्र एउटा तर अङ्कगणित हेर्दाखेरि खड्काजी काङ्ग्रेसकै जित्ने सम्भावना छ अब हेरौँ समयले के गर्छ अब त्यहाँ पहिचानवादीहरू लडाइ लड्दै गर्दाखेरि ब्राह्मण छेत्री समुदाय क्षेत्री समुदायका अब खड्का जीको पक्ष राखसाबले अब त्यहाँ हुन नि सक्छ भन्नुभयो खैर अब त्यहाँ मतदाताको रोजाइको विषय भयो तर एउटा विषय चाहिँ राख्छाहब इलाममा जसरी चुनाव छोएको छ त्यो बजाङमा प्रदेशतिर त्यहाँ पनि त जस्तो सत्ता घटकभित्र फरक फरक खालको चाहिँ परिस्थिति पनि देखा परो एक किसिमको तुस त्यसले चाहिँ अब केन्द्रका निर्देशन अनेकन कोणबाट तलमाथि त होला विषय तर ती खटेका नेता कार्यकर्तालाई मनमा त परेकै हुन्छ नतिजामा चाहिँ कतै नयाँ खालको उलटफेर इलामतिर पनि यी ठुला राजनीतिक दलले अथवा चलेका राजनीतिक दलले अथवा जो उदाका छन् तीभन्दा फरक स्वतन्त्रमा किन नजाने भन्ने कोण र उतापट्टि त्यो कोण विकसित हुन त सक्दैन राख्छ त्यो त छैन बजाङतिर त त्यहाँनिर त्यो त्यो जिल्लामा चाहिँ Mm -hmm. के विवाको भन्दा माधवका नेपालको सङ्गठन राम्रो छ सङ्गठन इच्छु म त त्यहाँ गएको छु होइन अनि त्यो सङ्गठनै माधव कुरा नेपालको राम्रो रहेछ क्या त्यहाँनिर वामपन्थीभित्र अनि त्यो भएपछि त्यही त भने मैले यसपालि चाहिँ के देखेको छु भनेदेखि यो उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी के अरे एकीकृत समाजवादी पार्टी अथवा माधव कुरा नेपाल नेतृत्व गरेको को भोट एकदम राष्ट्रिय राष्ट्रिय पार्टी भएन भनेर जिस्काको जिस्का गरे मान्छेहरूले होइन के चाहिँ तिम्रो भयो भनेर कतै दुवै ठाउँमा सूर्य सापभन्दा बढी कलम छापले भोट ल्याउँछ कि भन्ने मलाई चाहिँ त्यस्तो मनमा त्यो खेलेर छ क्या कलम सापले सूर्य सापभन्दा बढी अँ त्यो खालको परिस्थिति आउला र डाक्टर साहब मिहिनेत गर्न गएको छन् मान्छेहरू अनि के थियो आउन सक्छ तपाईँले हेर्नु भने अलिकति अहिले अहिलेको अवस्थामा नि उमेर छनौट कुरामा अलिक दादागिरी भयो भन्छ नि त मान्छेले अन्त बाइस्ट भएको भोट जान्छ नि त त्यसो गरे त्यो त्यस्तो हुनसक्छ भन्ने लाग्छ मलाई बास अब ती फेरि यो पनि मतदाताकै चासोको विषय आएको छ तर एउटा विषय चाहिँ यो बिचमा ठुला राजनीतिक दलका नेताहरूले यो, यो चुनावलाई जुन हिसाबले लिइरहेका छन् अथवा जनतालाई चाहिँ त्यो चुनाव ठ्याक्कै कुन रूपमा खोजेको छ कि साँच्चै यो नतिजा प्रभावित पार्ने चुनाव हो त्यस कारणले भन्ने घोचेको छ कि या यिनीहरू आए मत माग्न आए नेता आए दिदी भन्ने खालको कोणबाट जनताले बुझेका छन् लाग्छ त्यो जहाँ चुनाव भइरहेको छ त्यहाँ चाहिँ होइन त्यो यसो तपाईँले इलाममा चाहिँ अलिकति बढी छ किन इलाममा धेरै आन्दोलन भइरहेछ नि त पहिले भन्दा पहिचानवादीको आन्दोलनले गर्दाखेरि पहिचानवादीहरू अलिक सक्रिय भएको छ फेरि त्यो सङ्घ मात्रै प्रभाव पार्छ यो प्रदेश त प्रदेशै खारेज गर्नुपर्ने भन्ने मान्छेले कुरा लागिरहेकोले परदेशमा त्यति ते इन्ट्रेस्ट मैले नि नै दिएको छैन को उम्मेद्वार म चिन्दिनँ त्यहाँनिर त्यसको ब तपाईँले सोध्नुभयो अनि मैले अलिकति तर्क दिएँ मात्रै हो म सबैको दिमाग के छ भने इलाममा छ इलामको नतिजा नै पर्खिरहेका छन् सबैले त्यो पर्खिरहेको छन् त्यसले गर्दाखेरि त्यसले एउटा सिट बढाउने घटाउने काम हुन्छ नि त संसदमा केन्द्रीय पोलिटिक्स नै सबैलाई इम्पोर्टेन्ट छ क्या क्षेत्रीय पोलिटिक्सदेखि मतलबै छैन मान्छेहरूलाई त्यही भएर तपाईँले त्यहाँनिर मैले देखेको अब यो भोट हाल्नेहरू अब यसपालि चाहिँ होइन जीवन मरणको सवाल गरेर एउटा राष्ट्रिय पर्वको रूपमा माने त्यसलाई भोट हाल्न जान्छ म त के भन्छ अनुरोध गरेँ मैले नेपाल सरकारले जस्तो इलाममा भोट हाल्न जाने अथवा त्यो बाजेमा भोट हाल्न जाने उता जान्छन् नि भोटरहरू काठमाडौँ धेरै होलान् पूर्व पश्चिम कता कता होलान् ल यो यो ठाउँबाट तपाईँ जानुभयो भने तपाईँहरूको यातायात खर्च आउने जाने भाडा हामी तिर्दिन्छौँ सरकारले भनेर भोटरलाई पुरै घर पुर्याइदिनुभयो क्या भोटरलाई बुथसम्म पुर्याइदिने काम बाहिरको छन् भने काम काममा छन् बिदा दिन विदा दिलाइदिएर जस्तै तपाईँले के हुन्छ नि पहिले पहिले पनि पह चुनाव विदा हुन्छ सबै देशभरि अहिले त देशभरि चुनाव त विदा हुँदैन तर त्यहाँको भोटर्स काठमाडौँमा काम गर्छन् उसलाई त अफिसमा बिदा दिनु पऱ्यो परेन भने त्यहाँका भोटर्सहरू जुन ठाउँमा जहाँ काम गर्छन् जुन फ्याक्ट्रीमा काम गर्छन् जुन होटलमा काम गर्छन् जुन सरकारी गैर सरकारी निकायमा काम गर्छन् ती भोटरहरूको मतपत्र के अरे के अरे मतदाताको लिस्टमा छ भनेदेखि उनीहरूलाई चाहिँ सरकारले निर्णय गरेर उनीहरूलाई चाहिँ दुई दिन बिदा दिने तिन दिन बिदा दिनु पर्ने एक दिन जाने एक दिन भोट खसाउने एक दिन आउने तिन दिन बिदा मिलाइदिनु पऱ्यो सरकारले आफ्नो बिदा लिएर जानु पाउँदैन फेरि मान्छेले त्यो मिलाइदिनु पऱ्यो किन पर्व हो नि त दसैँ दसैँ तिहारमा तपाईँ छुट्टी दिनुहुन्छ यसलाई पनि पर्वको रूपमा तर तीको मतदातालाई मात्रै जान पाउने गरी एउटा मिलाइदिनुहोस् त रविजीले गराउनु भने मान्छे हाया हुन्छ फेरि हेर्नुहोस् रविजी थिए त गराइदिएँ भनेर भोट पनि दिने बेला लाउँदैन फेरि त्यहाँदेखि हेर्नुहोस् गएर त्यसो भएपछि यो चाहिँ मेरो माग छ होइन भोटर्सहरूलाई त्यो तिन दिन एक दिन जानलाई एक दिन भोट आउनलाई अर्को दिन आउनलाई तिन दिन बिदा दिनुपऱ्यो त्यहाँ होइन अब बिदा नै तिन दिनभन्दा पनि त्यो चलाउने तर मुख्य रूपमा राख्छ विदेशतिर गरे जस्तो एउटा अभ्यास गरे पनि त भोनी जो जहाँ छ त्यहीँबाटै मत दिन सक्ने व्यवस्था मिलाइदिए पनि त भोलि त्यो त सो त हाम्रो अहिले इलेक्ट्रोनिक मत पहिले विदेशमा बसेकोलाई गरेको छैन यहाँ त के गर्ला तँ गते त्यो गर्नलाई अलिक उसँग खर्च छैन सिस्टम पनि तयार भइसकेन त्यही भएर तर्क गर्न सक्ने भनेको चाहिँ बिदा दिलाइदिएर उहाँ पुऱ्याइदिने काम अथवा आफ आफ्नो सरकारले गाडी व्यवस्था गर्ने उहाँ पुर्याइदिने अनि अर्को दिन गाडीमा ल्याइदिने काम त्यो गऱ्यो भने पनि राम्रो हुन्छ सरकारले नागरिक ओसार्ने बग्ने त्यस पछाडि यो यो नेपालको निर्वाचन प्रणाली पनि आफैमा यो चाहिँ भद्दा प्रकृतिको छैन लाग्छ हो भद्दा किन तपाईँले इलेक्ट्रोनिक भोट हाल्न पाए मान्छे त हुलाकोबाट पनि पठाउनु पाउँछ नि त भोट त विदेशमा त आनन्दले सात दिन तोकिदिएको हुन्छ र पन्ध्र गतेबाट सुरु पाँच दिनसम्म हो जहिले जान्छ बरु उहीँ गएर हाल भन्दै पनि त भन्दा त्यही त त्यो पनि हुन्थ्यो एउटा जिल्लालाई त त्यो एउटा क्षेत्रलाई अझ त्यो त्यो एउटा अभ्यास गरेर तर त्यसको विश्वसनीयताको पाटो पनि त केलाउन डाक्टर हो यहाँ त कोही पनि अविश्वसनीय सबै अविश्वसनीय भएको कारणले पो समस्या भयो त त्यही त होइन सिस्टम बसेको छैन त्यही भएर मान्छे डराइरहेको नत्रमा इलेक्ट्रोनिक भोट पठायो भने पनि ह्याक गरिदिन्छ डराउँछन् यहाँको हाम्रो स्ट्रङ छैन सबैको ह्याक भइरहेको नि त खै डाक्टर साहब त्यो एउटा तर्क मात्रै थियो यतपट्टि हेर्दाखेरि चाहिँ पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आन्दोलन गर्यो त्यो आन्दोलनपछि उसको मागमा गृहमन्त्रीको राजीनामाको विषय पनि जोडियो तर उसले राखेको मूल माग चाहिँ राज संस्था पुनस्थापनाको विषय थियो त्यसमा काङ्ग्रेसका सभापतिले पनि गणतन्त्रको विकल्प छैन राज संस्था राजतन्त्र आउन सक्दैन भनिदिनुभयो एमालेका अध्यक्षले पनि एउटा परिवार वा माली स्थापना गर्नका लागि सकिन्न संवैधानिक दायराभित्र राजा रहनुपर्छ अहिलेको संविधानै पालन गर्नुपर्छ भन्ने खालको तर्क आयो अब राष्ट्रिय प्रजातन्त्रको पार्टीको बाटो के हुनसक्छ र उहाँहरूको यो तर्क कस्तो खालि हो के गर्छ त्यही हो उहाँले तर्क उद्यान तर्क ठिक हो तर उहाँहरूले अन्तिम समय दुई हजार त्रिसठी हेर्ने हो भने विवादित भएका मुख्य मुख्य विषयमा जन्मसङ्ग्रह पनि गराउने भनेको थियो क्या मुख्य मुख्य विषयहरूमा तर त्यो गराउन चाहनु भएन उहाँहरूले भनेपछि अहिले पनि ल तपाईँको भनेको डेमोक्राट चुनावलाई मन पराउँछ सबैले जन तपाईँले केपी बाले मात्रै भनेर जनताले सबै करोड जनताले भनेको म पत्याउँदिनँ नि त केपी केपीपाले आफ्नै कार्यकर्ताले पत्याएन एमाले उता फुटेर के अरे एक दुई सालले फुटेर गयो भित्र पनि कति ठाउँमाले भने चुनाव जित्दैन अर्को जित्छ जिल्ला जिल्लामा होइन भनेपछि केपीपालेको सबै हन्ड्रेड पर्सेन्ट आफ्नो पार्टी क्याडर पनि छैन त्यस्तै होला शेरबहादुर भएको भने म के भन्छु भने तपाईँहरूले भिजन दिने हो मान्ने नमान्ने जनता काम हो नि त तपाईँले ल अहिले गणतन्त्र आवश्यक राज संस्था आवश्यक छैन भन्नु भने ठिक छ छैन तर जन्मसङ्ग्रह गराएकोपल्ट हेरिदिउँ नि त दस पन्ध्र वर्ष दस पन्ध्र एकपल्ट जन्मसङ्ग्रह गरौँ टेस्ट गरौँ त्यही फेरि यसपालि अब टेस्ट गरौँ जुलुस जुलुस निका रापरवा जुलुसँग तपाईँले भनिहाल्नु जुलुस कडै खालको थियो तर भ्या फेरि त्यो जुलुसले पनि भाग थियो धार्नु पुग्दैन भन्छु म चाहिँ फेरि होइन mm -hmm. तर त्यही पनि के जन्मसङ्ग्रह गराइदियो भने जस्तो जुम्लामा जानुभयो त्यहीँ भिड थियो नेपालगञ्ज गयो त्यहीँ भिड थियो भैरवा गयो त्यहीँ भिड थियो राजा वीरगन्ज गयो त्यहीँ भिड थियो इटरी गयो त्यहीँ भिड थियो बिरता पनि के अरे के अरे काँक बिटा गए त्यहीँ भिड थियो भने भिडियो तपाईँतिर छ भनेपछि जसरी रवि लाबिन संसद समितिमा आफूलाई तिखारेर आएको भए चौरासीको ग्यारेन्टी प्रधानमन्त्री हुन्थ्यो भन्दैछु नि त्यसै गरी यी दुई नेताहरूले भने जुन छ राजाको बारेमा जुन वक्तव्य दिनुभएको छ त्यो चाहिँ जनताको मतबाट परीक्षण गरेर देखाएँ मलाई किन डराउनु छ डराउनु जनताको मतमा गइदिनुहोस् जनताले अस्वीकार गरिदियो भने अनि राज संस्था बोलीबिस्तार लगाएर कोठाभित्र थुन थन्केर बस्छ राजनीति गर्न आउँदैन धार्मिक क्रियाकलाप पनि जान्छ यताउता अब तर तपाईँ जन्मसङ्ग्रह पनि नगराउने अनि मैले भनेको कुरा लागु हुन्छ भनेर त कहाँ हुन्छ तिनीहरू हुँदैन नि त तपाईँले भनेको कुरा त्यही इलामत लागु नहुने बेला भइसक्यो के बिपाले भनेको कुरा लागु हुनु त इलामत जित्छ त एमआलएले के हो के हो ठेका नै छैन त्यस्तो भइसक्यो कसले जित्छ जित्छ जनताको त्यही तर एउटा विषय डाक्टर साहब अब यो ठुला दलका नेताहरूले हुँदैन भन्ने राजा जिल्ला जिल्लामा जाने एउटा नयाँ सम्झौता नयाँ समझदारी भन्ने तिमीहरू आउ समझदारी ल अब मसँग सम्झौता गरिदेऊ न भनेको भरमा काम त हुँदैन देखिएन के गर्नुपर्छ उहाँको बाटो क्या अब कि कि फेरि पनि सार्वजनिक मञ्चमा जाने लु सम्झौता न भनेर हुने होइन राजा राजाले विज्ञप्ति निकाले निकाल्नुभयो त्यसमा सोभर तरिकाले निकालेछ के सबैजना मिलेर जाउँ भने म ढाङडुङ पार्छु भन्नुभएको छैन नि त राजाले आदेश दिएर छिन्न खोज्नु भएको छैन सँगै साथ भने गलामा गला मिलाएर जाउँ भन्ने यस्ताले लेखेछ क्या त्यो जसले गर्दा राष्ट्रियताको मामलामा चाहिँ राजासँग मिल्नु पर्छ बिपी कोइरालाले भन्थे नि त राष्ट्रियताको मामलामा म राजासँग हुन्छु प्रजातन्त्रको मामला चाहिँ म जनतासँग हुन्छु भन्थेँ उसले पनि त्यही भनेर राष्ट्रियताको मामलामा हामी अब मिल्नुपर्छ जनता र हामी मिल्नुपर्छ भन्ने कुरा त गएको हो अब त्यो राजतन्त्र नै ल्याउँछन् भनेर हल्ला गर्छन् त्यो राजतन्त्र माग्नु माग्नुभएकै छैन उहाँले उहाँले माग उहाँहरूले मागेको मैले के देख्छु उहाँ राजाको पक्षमा मान्छेहरूले दुई हजार सैँतालिस सालको संविधान बिउतायो भने त्यहाँ धर्म पनि हिन्दू धर्म लेखेछ संविधान राज संस्था पनि लेखेछ व्यवस्था पनि के अरे बौद्ध व्यवस्था पनि छ तिनटै कुरा छ त्यही सैँतालिस सालको बिउताइदिए हुन्छ भन्ने एङ्गलबाट उनीहरूले कुरा गर्दैछन् यसो मैले मैले के त असम्भव छैन असम्भव त बोल्दाखेरि असम्भव भनिदिने हो मान्छेले अब केपी बालेर प्रचण्डले एकअर्कालाई कति गाली गर्थे तर मिलेँ अहिले पनि शेरबहादेवले कति भन्नु होला अथवा पर्छ के अरे केबी बाले कति भन्नु होला राजा भएर कुन दिन यस्तो परिस्थिति छ उनीहरू फेरि मिलेर आउन सक्छ होइन मिल्न सक्छन् क्या यो तर हामीले के सबै नेपाली शक्तिहरू राजनीति शक्तिहरू एक ढिका भएर मिलेर राष्ट्र बचाउनु पर्छ त्यसमा राज संस्थालाई कति कुन ठाउँमा कुन स्पेस दिएर राख्ने नागरिकहरूलाई कुन स्पेस कुन अधिकार दिने र राजनीतिक पार्टीले कति अधिकार लिने भन्ने कुराहरूको चाहिँ एउटा स्पष्ट खाका चाहिँ हुन आवश्यक छ होइन भनेदेखि निराश भइसक्यो जनताहरू जुन जोगी आए पनि काहीँ चिरेको भनेर घुस खाने मान्छे मात्रै आउने भए मन्त्री भएर बल्ल अलिकति बरु त सुमाना श्रेष्ठले शिक्षा मन्त्रीले अलिकति क्रान्तिकारी काम गरेर हामीलाई आशा जागेको छ क्या लै पोलिसी ल्याउने मामलामा यी चाहिँ ठिक छन् सुमाना श्रेष्ठलाई धन्यवाद शिक्षा मन्त्री भन्ने त हामीलाई लाग्छ तर अरू त अब हल्ला गर्ने बढी फेसबुक आन्दोलन गर्ने मैले यो गरेँ ऊ गरेँ गर्ने भन्ने भएपछि त हामीले के भने पचेन सहकारी पीडितहरू त सडकमा छन् नि त विचारहरू अहिले धेरै छन् बिजुक्छ मान्छे सत्तरी अस्सी हजार यति मान्छेको त पैसा नपाएर घर खर्च चलाउन मुस्किल भइरहेको छ मान्छेहरू सहकारी लगाएर राखेँ चुरले मोटो भइदिएँ खाएर भएको थिएँ मान्छेहरू यो चाहिँ छानबिन गर्नुपर्छ संसद सम्बन्ध बनाउनु पर्छ अहिले संसदलाई अन्त्य गरेको भए पनि नेपाल सरकारलाई सद्बुद्धि पलायो भने रविको नाउँ मात्रै नजोडिकन ना समग्र सहकारीको लागि छानबिन समिति बनाउन सक्छ हेर्नुहोस् है समुद्र रूपी सहकारीभित्र एउटा पौडी खेलिरहेको व्यक्ति जिबी राई होला अर्को अर्को राई होला अथवा अर्को शर्मा होला त्यसभित्र एउटा रवि लाग्ने छ पनि हुनसक्छन् यो जिबी राई भन्ने व्यक्तिले यति धेरै पीडित सहकारी यो चाहिँ हल्लाइरहेको छ यो देशका ऊ भने अब सरकारलाई यो हिजोको संसद तत्पश्चात चाहिँ सुपुर्दी सन्धिका कुराहरू थियो होलान् हुन त सन्धि दुई तिहालले पारित पनि गर्नुपर्ने हुन्छ अध्यादेश ल्याएर त्यो व्यक्ति पक्रेर यहाँ ल्याउनु अनि तत्पश्चात काम गराउनु नि त्यो काम गराउनु सक्दैन डाक्टर लाग्छ ल्याउनु चाहने छैन नत्र प तपाईँले भन्नुभन्दा मलाई सोध्नुभन्दा अगाडि प्रचण्डजीले हामी अध्यादेश ल्याएर भए पनि जिबीलाई पक्रिन्छ भनेर खोइ भने सुनेको छैन त्यहाँ सुधोमा अध्यादेश ल्याएर अब टिआरसीमा अध्यादेश ल्याउन खोज्लान् उसलाई त्यो स्वार्थ त्यहाँ छ जिबी राईमा कहाँ अध्यादेश ल्याउँछन् ल्याउँदै ल्याउँदैनन् त्यो त अब झन् त अब त्यसो भए तपाईँले किन अध्यादेश ल्याएर सरकार चलाउनु खोज्छन् मैले त के देखेँ अध्यादेश ल्याएरै बजेट पनि ल्याउनु खोज्छन् तर त्योभन्दा उन प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन किन ल्याउनु सक्दैन लाग्छ अध्यादेशबाट के ल्याएर के गर्नु कारण त्यो बोरु छोडिदियो हुन्छ क्या सरकारले संसद सधैँका लागि बन्द गरेको होइन नि त होइन तर त्यो मुठबेड भइरहन्छ उन रविलाई च्यापिरहन्छन् अनि उनीहरूले अवरोध गरिरहन्छन् त्यसो भएपछि ब बजेट भाषण नहुनु सक्छ त्यो हुँदा अध्यादेश मार्फतै जाने भयो अध्यादेश मार्फत ल्याउनु खोज्छन् अध्यादेश मार्फत ल्याएर कतातिर यी संसद भवन नगर कतातिर एउटा सिङ्गराभित्र कता पत्रकारलाई बोलाएर यसपालिको यो अन्तरिम स के अरे बजेट भनेर निकालिदिएर काम चलाउ सकिहाल्छ भएकै छ पहिले पनि एकदम नजिरहरू छ तर मैले के देख्छु बाद भने यो सरकार प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन होला कसको सरकार आउँछ त त्यसबाट अर्को त्यसमा तपाईँले हेर्नु शेरबहादुर देवाको होइन शेरबहादुर शेरबहादुरदेवा पनि आउन सक्छन् माधव कुमार नेपाल पनि आउन सक्छन् अथवा रवि लामिसानी पनि आउन सक्छन् अथवा केपी बा पनि आउन सक्छन् त्यति बेलाको सरकार चाहिँ काङ्ग्रेसलाई हुने अहिले चाहिँ नहुने होइन काङ्ग्रेस उसले उसलाई हटाएर उसको गर्न सक्छ नि त्यहाँबाट प्रचण्डलाई भएपछि उसले अर्को अर्को टिम बनाउनुसक्छ जे पनि हुनसक्छ नि त रा अर्को अर्कोले गर्यो कि तपाईँले यो के छ भनेदेखि तपाईँले रवि रवि लामछा मैले एउटा इक्जाम्पल दिएको अर्को तपाईँले इक्जाम्पल दिनु बाँकी छ हेर्नुहोस् शेखर कोइराको नाउँ भन्नुहोस् गगन थापाको नाउँ भन्नुहोस् विश्व प्रकाशको नाउँ भन्नुहोस् छन् थुप्रो मान्छे छन् नि त्यसले किनभने असम्भव नेपालमा केही छैन खिलराज डेग्मी प्रधानमन्त्री हुन्छन् भनेदेखि गगन थापा हुनु नपाउने रवि लाम्सानी हुनु नपाउने विश्वप्रकाश हुन नपाउने अथवा ज्ञानेन्द्र साई नै हुन नपाउने छन् ठाउँहरू म प्रशस्त ठाउँहरू त्यसले गर्दाखेरि तपाईँले के देख्छु भने कल्याण सृष्टम नै हुनसक्छन् तर यो प्रचण्डको सरकारलाई बजेट ल्याउन चाहिँ फलामको चिउडा चबाए बराबर नै हुन्छ बजेट ल्याउनु हो सरकार सञ्चालन गर्नु आगामी दिनमा बजेट नल्याउँदा नीति तथा कार्यक्रम पारित नहुँदा त अप्ठ्यारो पर्ने हुन्छ त्यही अनि छोड्नुपर्छ अनि त्यही भएर अर्को प्रधानमन्त्री हुन्छ भनेको मैले आँगर सबै प्रधानमन्त्री पदलाई खोजिरहेछन् अहिले अनि डाक्टर साहब जस्तो यसरी त सधैँ राजनीतिक अस्थिरता अहिलेको सरकारलाई काङ्ग्रेसले अड्को थापेर त्यो खालको परिस्थिति सिर्जना गरिदिइराख्ने भोलि काङ्ग्रेसकै सरकार आइसके पछाडि पनि फेरि अर्कोले चाहिँ नि त्यहाँ अर्को थापिदिन्छ त्यो खालको परिस्थिति सिर्जना गरिराख्छ त्यसरी त कहिले स्थायित्व त नहुने भयो राजनीति तपाईँले रविलाई भन्नुभयो र क्या रविले पनि एमालेको मान्छेहरूलाई चाहिँ बचाउने रक्षा कवच भएर बस्ने काङ्ग्रेसलाई चाहिँ खोजी खोजी ल्याउने एमा माओवादीलाई चाहिँ ल्याउँदै चोखाउँदै पठाउँदै गर्ने जस्तै कि किसम अब मलाई ल्याएँ हाजिर जायो भने छोडिदिएँ अब एक वर्ष जहिले पनि बुझायो हुन्छ मुद्दा अब भनेपछि त ल्याउँदै चोखाउँदै छोड्दै गऱ्यो होइन तपाईँ त्यसो भएपछि के देखिन्छ भनेदेखि एमआलएलाई छुँदै छुँदैनन् अनि यस्तो त त के नि उहाँको जुन चरित्र देख्यो नि भेदभाव गृहमन्त्री त्यो गर्नु हुँदैन अहिले गृहमन्त्रीले भेदभाव गरिराख्नु भएको छ भेदभाव त गरेको छ नि कोसमाथि भेदभाव भइरहेको छ निर्मला पन्तको हत्यारा पत्ता लगाउने भयो त त्यसमा को सम... को दोषी छ अहिलेको अहिले पन्तको विषय अहिले कसरी जोडिन्छ र डाक्टर किन उले म सबभन्दा ल अब मसँग सम्झौता गरिदिउन भनेको भरमा काम त हुँदैन देखिएन के गर्नुपर्छ उहाँको बाटो के अब कि कि फेरि पनि सार्वजनिक मञ्चमा जाने लु सम्झौता न भनेर हुने होइन राजा राजाले विज्ञप्ति निकाले निकाल्नु भयो त्यसमा सोभर तरिकाले निकालेछ के सबैजना मिलेर जाउँ भने म ढाङडुङ पार्छु भन्नुभएको छैन नि त राजाले आदेश दिएर छिन्न खोज्नु भएको छैन सँगै साथ भने गलामा गला मिलाएर जाउँ भन्ने यस्ताले लेखेको छ क्या त्यो जसले गर्दा राष्ट्रियताको मामलामा चाहिँ राजासँग मिल्नु पर्छ बिपी कोइरालाले भन्थे नि त राष्ट्रियताको मामलामा म राजासँग हुन्छु प्रजातन्त्रको मामलामा चाहिँ म जनतासँग हुन्छु भन्थेँ उसले पनि त्यही भने राष्ट्रियताको मामलामा हामी अब मिल्नुपर्छ जनता र हामी मिल्नुपर्छ भन्ने कुरा चाहिँ गएको हो अब त्यो राजतन्त्र नै ल्याउँछन् भनेर हल्ला गर्छन् तर राजतन्त्र माग्नु माग्नुभएकै छैन उहाँले उहाँले माग उहाँहरूले मागेको मैले के देखेँ उहाँ राजाको पक्षमा मान्छेहरूले दुई सय सैँतालिस सालको सम्मेलन बिउतायो भने त्यहाँ धर्म पनि हिन्दू धर्म लेखेछ संवैधानिक राज संस्था पनि लेखेछ व्यवस्था पनि के अरे बौद्धिक व्यवस्था पनि छ तिनटै कुरा छ त्यसरी दालिसाको दिए हुन्छ भन्ने एङ्गलहरू उनीहरूले कुरा गर्दैछन् यसो मैले मैले के त असम्भव छैन असम्भव त बोल्दाखेरि असम्भव भनिदिने हो मान्छेले अब केपी बालेर र प्रचण्डहरूले एक अर्कालाई कति गाली गर्थे तर मिले अहिले पनि शेरबादेवालले कति भन्नु होला प्रच के अरे केपी बाले कति भन्नु होला राजाबाट कुन दिन यस्तो परिस्थिति आउँछ उनीहरू फेरि मिलेर आउन सक्छन् होइन मिल्न सक्छन् क्या यो तर हामीले के सबै नेपाली शक्तिहरू राज्य शक्तिहरू एक डिग्गा भएर मिलेर राष्ट्र बचाउनु पर्छ त्यसमा राज संस्थालाई कति कुन ठाउँमा कुन स्पेस दिएर राख्ने नागरिकहरूलाई कुन स्पेस कुन अधिकार दिने र राजनीतिक पार्टीले कति अधिकार लिने भन्ने कुराहरूको चाहिँ एउटा स्पष्ट खाका चाहिँ हुन आवश्यक छ होइन भनेदेखि निराश भइसक्यो वे जनताहरू जुन जोगी आए पनि कहाँ चिरेको भनेर घुस खाने मान्छे मात्रै आउने भयो मन्त्री भएर बल्ल अलिकति बरु त सुमाना श्रेष्ठले शिक्षा मन्त्रीले अलिकति क्रान्तिकारी काम गरेर का हामीलाई आशा जागेको छ क्या लै पोलिसी ल्याउने मामलामा यी चाहिँ ठिक छन् सुमना श्रेष्ठलाई धन्यवाद शिक्षा मन्त्री भन्ने त हामीलाई लाग्छ तर अरू त अब हल्ला गर्ने बढी फेसबुक आन्दोलन गर्ने मैले यो गरेँ ऊ गरेँ गर्ने भन्ने भएपछि त हामीलाई के भने पचेन सहकारी पीडितहरू त सडकमा छन् नि त विचारहरू अहिले धेरै छन् बिजुक्क मान्छे सत्तरी अस्सी हजार यति मान्छेको त पैसा नपाएर घर खर्च चलाउनु मुस्किल भइरहेको छ मान्छेहरू सहकारी लगाएर राखेँ सुरुले मोटो भइदिए खाएर भएको थिएँ मान्छेहरू यो चाहिँ छानबिन गर्नुपर्छ संसद सम्बन्ध बनाउनु पर्छ अहिले संसदलाई अन्त्य गरेको भए पनि नेपाल सरकारलाई सतबुद्धि पलायो भने रविको नाउँ मात्रै नजोडिकन ना समग्र सहकारीको लागि थानबिन समिति बनाउन सक्छ हेर्नुहोस् है समुद्र रूपी सहकारीभित्र एउटा पौडी खेलिरहेको व्यक्ति जिबी राई होला अर्को अर्को राई होला अथवा अर्को शर्मा होला त्यसभित्र एउटा रवि लाग्ने हुनसक्छन् यो जिबी राई भन्ने व्यक्तिले यति धेरै पीडित सहकारी यो चाहिँ हल्लाइरहेको छ यो देशका भने अब सरकारलाई यो हिजोको संसद तत्पश्चात चाहिँ सुपुरदेखि सन्धिका कुराहरू थियो होला हुन त सन्धि दुई तिहालले पारित पनि गर्नुपर्ने हुन्छ अध्यादेश ल्याएर त्यो व्यक्ति पक्रेर यहाँ ल्याउनु अनि तत्पश्चात पछि अरू काम गराउनु नि त्यो काम गराउनु सक्दैन नि लाग्छ ल्याउनु चाहने छैन नत्र प तपाईँले भन्नुभन्दा मलाई सोध्नुभन्दा अगाडि प्रचण्डजीले हामी अध्यादेश ल्याएर भए पनि जिबीलाई पक्रिन्छ भनेर खोइ भने सुनेको छैन त्यहाँ सुरुमा अध्यादेश ल्याएर अब टिआरसीमा अध्यादेश ल्याउन खोज्लान् उसलाई त्यो स्वार्थ त्यहाँ छ जिबी राईमा कहाँ अध्यादेश ल्याउँछन् ल्याउँदै ल्याउँदैन त्यो तर अब झन् त अब त्यसो भए त किन अध्यादेश ल्याएर सरकार चलाउन खोज्छन् मैले के देखेँ अध्यादेश ल्याएरै बजेट पनि ल्याउन खोज्छन् तर त्योभन्दा उन प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन किन ल्याउन सक्दैन लाग्छ अध्यादेशबाट के ल्याएर के गर्नु कारण त्यो बोरु छोडिदियो हुन्छ क्या सरकारले संसद सधैँका लागि बन्द गरेको होइन नि त होइन तर त्यो मुठबेड भइरहन्छ उनीहरू रविलाई च्यापिरहन्छन् सरकार अनि उनीहरूले अवरोध गरिरहन्छन् त्यसो भएपछि ब बजेट भाषण नहुनु सक्छ त्यो हुँदा अध्यादेश मार्फतै जाने भयो अध्यादेश मार्फत ल्याउनु खोज्छन् अध्यादेश मार्फत ल्याएर कतातिर यी संसद भवन नगर कतातिर एउटा सिङ्गराभित्र कता पत्रकारलाई बोलाएर यसपालिको यो अन्तरिम से बजेट भनेर निकालिदिएर काम चलाउ सकिहाल्छ भएकै छ पहिले पनि त्यहाँबाट नजिरहरू छ तर मैले के देख्छु भने यो सरकार प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन होला कसको सरकार आउँछ त त्यसबाट अर्को त्यसमा तपाईँले हेर्नु शेरबहादुर देवाको होइन शेरबहादुर देवा पनि आउन सक्छन् माधव कुमार नेपाल पनि आउन सक्छन् अथवा रवि लामिसा पनि आउन सक्छन् अथवा केपी बा पनि आउन सक्छन् त्यति बेलाको सरकार चाहिँ काङ्ग्रेसलाई हुने अहिले चाहिँ नहुने होइन काङ्ग्रेस उसले उसलाई हटाएर उसको गर्न सक्छ नि त्यहाँबाट प्रचण्डलाई भएपछि उसले अर्को अर्को टिम बन्न सक्छ जे पनि हुनसक्छ नि त अर्को अर्कोले गर्यो कि तपाईँले यो के छ भनेदेखि त मैले रवि रवि लामसा मैले एउटा इक्जाम्पल दिएको अर्को तपाईँले इक्जाम्पल दिनुभएको छ हेर्नुहोस् शेखर कोइराको नाउँ भन्नुहोस् गगन थापाको नाउँ भन्नुहोस् विश्वप्रकाशकै नाउँ भन्नुहोस् छ थुप्रो मान्छन् नि त्यसले किनभने असम्भव नेपालमा केही छैन खिलराज डेग्मी प्रधानमन्त्री हुन्छन् भनेदेखि गगन थापा हुन नपाउने रवि लामसाई हुन नपाउने विश्व प्रकाश हुन नपाउने अथवा ज्ञानोर साई नै हुन नपाउने छन् ठाउँहरू म प्रशस्त ठाउँहरू त्यसले गर्दाखेरि तपाईँले के देख्छु भने कल्याण श्रेष्ठ पनि हुनसक्छन् तर यो प्रचण्डको सरकारलाई बजेट ल्याउन चाहिँ फलामको चिउडा चबाए बराबर नै हुन्छ बजेट ल्याउनु हो सरकार सञ्चालन गर्नु आगामी दिनमा बजेट नल्याउँदा नीति तथा कार्यक्रम पारित नहुँदा त अप्ठ्यारो पर्ने हुन्छ त्यही छोड्नुपर्छ अनि त्यही भएर अर्को प्रधानमन्त्री हुन्छ भनेको मैले आँग सबै प्रधानमन्त्री पदलाई खोजिरहेको छ अहिले अनि डाक्टर साहब जस्तो यसरी त सधैँ राजनीतिक अस्थिरता अहिलेको सरकारलाई काङ्ग्रेसले अड्गो थापेर त्यो खालको परिस्थिति सिर्जना गरिदिइराख्ने भोलि काङ्ग्रेसकै सरकार आइसके पछाडि पनि फेरि अर्कोले चाहिँ नि त्यहाँ अर्को थापिदिन्छ त्यो खालको परिस्थिति सिर्जना सा। गरिरहेको छ त्यसरी त कहिले स्थायित्व त नहुने भयो रानी तपाईँले रविलाई भन्नुभयो क्या रविले पनि एमालेको मान्छेहरूलाई चाहिँ बचाउने रक्षा कवच भएर बस्ने काङ्ग्रेसलाई चाहिँ खोजी खोजी ल्याउने एमा माओवादीलाई चाहिँ ल्याउँदै चोखाउँदै पठाउँदै गर्ने जस्तै कि किसिम आज म ल्याएँ हाजिर जाऊने छोड्दिए अब एक वर्ष जहिले पनि बुझाएको हुन्छ मुद्दा अब अनिसी त ल्याउँदै चोखाउँदै छोड्दै गऱ्यो होइन तपाईँ त्यसो भएपछि के देखिन्छ भन्दाखेरि एमआलएलाई छुँदै छुँदैनन् अनि यस्तो त त के भने उहाँको जुन चरित्र देख्यो नि भेदभाव गृहमन्त्री त्यो गर्नु हुँदैन अहिले गृहमन्त्रीले भेदभाव गरिराख्नु भएको छ भेदभाव त गरिरहेको नि को उसमाथि भेदभाव भइरहेको छ निर्मला पन्तको हत्यारा पत्ता लगाउने भयो त त्यसमा को को दोषी छ अहिलेको सनला सम... पन्तको विषय अहिले कसरी जोडिन्छ र किन उले म सबभन्दा पहिले ल अब मसँग सम्झौता गरिदिउन भनेको भरमा काम त हुँदैन देखिएन के गर्नुपर्छ उहाँको बाटो बा? के अब कि कि फेरि पनि सार्वजनिक मञ्चमा जाने लु सम्झौता गरौ न भनेर हुने होइन राजा राजाले विज्ञप्ति निकाले निकाल्नु भयो त्यसमा सोभर तरिकाले निकालेछ के सबैजना मिलेर जाउँ भने म ढाङडुङ पार्छु भन्नुभएको छैन नि त राजाले आदेश दिएर छिन्न खोज्नु भएको छैन सँगै साथ जाउँदा गलामा गला मिलाएर जाउँ भन्ने स्टाले लेखेछ क्या त्यो जसले गर्दा राष्ट्रियताको मामलामा चाहिँ राजासँग मिल्नु पर्छ बिपी कोइरालाले भन्थे नि त राष्ट्रियताको मामलामा म राजासँग हुन्छु प्रजातन्त्रको मामलामा चाहिँ म जनतासँग हुन्छु भन्थेँ उसले पनि त्यही भने राष्ट्रियताको मामलामा हामी अब मिल्नुपर्छ जनता र हामी मिल्नुपर्छ भन्ने कुरा चाहिँ गएको हो अब त्यो राजतन्त्र नै ल्याउँछन् भनेर हल्ला गर्छन् तर राजतन्त्र माग्नु माग्नुभएकै छैन उहाँले उहाँले माग उहाँहरूले मागेको मैले के देखेँ उहाँ राजाको पक्षमा मान्छेहरूले दुई सय सैँतालिस सालको सम्मेलन बिउतायो भने त्यहाँ धर्म पनि हिन्दू धर्म लेखेछ संविधान राज संस्था पनि लेखेछ व्यवस्था पनि के अरे बौद्धिक व्यवस्था पनि छ तिनटै कुरा छ त्यसरी दालिसाको दिए हुन्छ भन्ने एङ्गलबाट उनीहरूले कुरा गर्दैछन् यसो मैले मैले के त असम्भव छैन असम्भव त बोल्दाखेरि असम्भव भनिदिने हो मान्छेले अब केपी बाले र प्रचण्डहरूले एक अर्कालाई कति गाली गर्थे तर मिले अहिले पनि शेरबहादेवले कति भन्नु होला अथवा प्रचण्ड के अरे केपी बाले कति भन्नु होला राजाबाट तर कुन दिन यस्तो परिस्थिति आउँछ उनीहरू फेरि मिलेर आउन सक्छन् होइन मिल्न सक्छन् क्या यो तर हामीले के सबै नेपाली शक्तिहरू राज्य शक्तिहरू एक डिग्गा भएर मिलेर राष्ट्र बचाउनु पर्छ त्यसमा राज संस्थालाई कति कुन ठाउँमा कुन स्पेस दिएर राख्ने नागरिकहरूलाई कुन स्पेस कुन अधिकार दिने र राजनीतिक पार्टीले कति अधिकार लिने भन्ने कुराहरूको चाहिँ एउटा स्पष्ट खाका चाहिँ हुन आवश्यक छ होइन भनेदेखि निराश भइसक्यो जनताहरू जुन जोगी आए पनि कहाँ चिरेको भनेर घुस खाने मान्छे मात्रै आउने भयो मन्त्री भएर बल्ल अलिकति बरु त सुमाना श्रेष्ठले शिक्षा मन्त्रीले अलिकति क्रान्तिकारी काम गरेर हामीलाई आशा जागेको छ क्या लै पोलिसी ल्याउने मामलामा यी चाहिँ ठिक छन् सुमाना श्रेष्ठलाई धन्यवाद शिक्षा मन्त्री भन्ने त हामीलाई लाग्छ तर अरू त अब हल्ला गर्ने बढी फेसबुक आन्दोलन गर्ने मैले यो गरेँ ऊ गरेँ गर्ने भन्ने भएपछि त हामीलाई के भने पचेन सहकारी पीडितहरू त सडकमा छन् नि त विचारहरू अहिले धेरै छन् बिजुक्क मान्छे सत्तरी असी हजार यति मान्छेको त पैसा नपाएर घर खर्च चलाउनु मुस्किल भइरहेको छ मान्छेहरू सहकारी लगाएर राखेँ सुरुले रा मोटो भइदिए खाएर भएको थिएँ मान्छेहरू यो चाहिँ छानबिन गर्नुपर्छ संसद सम्बन्ध बनाउनु पर्छ अहिले संसदलाई अन्त्य गरेको भए पनि नेपाल सरकारलाई सतबुद्धि पलायो भने रविको नाउँ मात्रै नजोडिकन समग्र सहकारीको लागि थानबिन समिति बनाउन सक्छ हेर्नुहोस् है समुद्र रूपी सहकारीभित्र एउटा पौडी खेलिरहेको व्यक्ति जिबी राई होला अर्को अर्को राई होला अथवा अर्को शर्मा होला त्यसभित्र एउटा रवि लाग्ने हुनसक्छन् यो जिबी राई भन्ने व्यक्तिले यति धेरै पीडित सहकारी यो चाहिँ हल्लाइरहेको छ यो देशका भने अब सरकारलाई यो हिजोको संसद तत्पश्चात चाहिँ सुपुरदेखि सन्धिका कुराहरू थियो होला हुन त सन्धि दुई तिहालले पारित पनि गर्नुपर्ने हुन्छ अध्यादेश ल्याएर त्यो व्यक्ति पक्रेर यहाँ ल्याउनु अनि तत्पश्चात पछि अरू काम गराउनु नि त्यो काम गराउनु सक्दैन नि लाग्छ ल्याउनु चाहने छैन नत्र प तपाईँले भन्नुभन्दा मलाई सोध्नुभन्दा अगाडि प्रचण्डजीले हामी अध्यादेश ल्याएर भए पनि जिबीलाई पक्रिन्छ भनेर खोइ भने सुनेको छैन त्यहाँ सुरुमा अध्यादेश ल्याएर अब टिआरसीमा अध्यादेश ल्याउन खोज्लान् उसलाई त्यो स्वार्थ त्यहाँ छ जिबी राईमा कहाँ अध्यादेश ल्याउँछन् ल्याउँदै ल्याउँदैन त्यो त अब झन् त अब त्यसो भए त किन अध्यादेश ल्याएर सरकार चलाउन खोज्छन् मैले के देखेँ अध्यादेश ल्याएरै बजेट पनि ल्याउन खोज्छन् तर त्योभन्दा उन प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन किन ल्याउन सक्दैन लाग्छ अध्यादेशबाट के ल्याएर के गर्नु कारण त्यो बोरु छोडिदियो हुन्छ क्या सरकारले संसद सधैँका लागि बन्द गरेको होइन नि त oh. होइन तर त्यो मुठबेड भइरहन्छ उनीहरू रविलाई च्यापिरहन्छन् सरकार अनि उनीहरूले अवरोध गरिरहन्छन् त्यसो भएपछि ब बजेट भाषण नहुनु सक्छ त्यो हुँदा अध्यादेश मार्फतै जाने भयो अध्यादेश मार्फत ल्याउनु खोज्छन् अध्यादेश मार्फत ल्याएर कतातिर यी संसद भवन नगर कतातिर एउटा सिङ्गराभित्र कता पत्रकारलाई बोलाएर यसपालिको यो अन्तरिम स के अरे बजेट भनेर निकालिदिएर काम चलाउ सकिहाल्छ भएकै छ पहिले पनि त्यहाँबाट नजिरहरू छ तर मैले के देख्छु भने यो सरकार प्रचण्डको नेतृत्व सरकारले बजेट ल्याउन सक्दैन होला कसको सरकार आउँछ त त्यसबाट अर्को त्यसमा तपाईँले हेर्नु शेरबहादुर देवाको होइन शेरबहादुर देव पनि आउन सक्छन् माधव कुमार नेपाल पनि आउन सक्छन् अथवा रवि लामिसा पनि आउन सक्छन् अथवा केपी बा पनि आउन सक्छन् त्यति बेलाको सरकार चाहिँ काङ्ग्रेसलाई हुने अहिले चाहिँ नहुने होइन काङ्ग्रेस उसले उसलाई हटाएर उसको गर्न सक्छ नि त्यहाँबाट प्रचण्डलाई भएपछि उसले अर्को अर्को टिम बनाउन बनाउनसक्छ जे पनि हुनसक्छ नि त अर्को अर्कोले गर्यो कि तपाईँले यो के छ भनेदेखि त मैले रवि रवि लामसा मैले एउटा इक्जाम्पल दिएको अर्को तपाईँले इक्जाम्पल दिनुभएको छ हेर्नुहोस् शेखर कोइराको नाउँ भन्नुहोस् गगन थापाको नाउँ भन्नुहोस् प्रकाशको नाउँ भन्नुहोस् छन् थुप्रो मान्छन् नि त्यसले किनभने असम्भव नेपालमा केही छैन खिलराज डेग्मी प्रधानमन्त्री हुन्छन् भनेदेखि गगन थापा हुन नपाउने रवि लामसाई हुन नपाउने विश्व प्रकाश हुन नपाउने अथवा ज्ञानोर साई नै हुन नपाउने छन् ठाउँहरू म प्रशस्त ठाउँहरू त्यसले गर्दाखेरि तपाईँले के देख्छु भने कल्याण श्रेष्ठ पनि हुनसक्छन् तर यो प्रचण्डको सरकारलाई बजेट ल्याउन चाहिँ फलामको चिउडा चबाए बराबर नै हुन्छ बजेट ल्याउनु हो सरकार सञ्चालन गर्नु आगामी दिनमा बजेट नल्याउँदा नीति तथा कार्यक्रम पारित नहुँदा त अप्ठ्यारो पर्ने हुन्छ त्यही छोड्नुपर्छ अनि त्यही भएर अर्को प्रधानमन्त्री हुन्छ भनेको मैले आँग सबै प्रधानमन्त्री पदलाई खोजिरहेको छ अहिले अनि डाक्टर साहब जस्तो यसरी त सधैँ राजनीतिक अस्थिरता अहिलेको सरकारलाई काङ्ग्रेसले अड्गो थापेर त्यो खालको परिस्थिति सिर्जना गरिदिइराख्ने भोलि काङ्ग्रेसकै सरकार आइसके पछाडि पनि फेरि अर्कोले चाहिँ नि त्यहाँ अर्को थापिदिन्छ त्यो खालको परिस्थिति सिर्जना गरिराख्छ त्यसरी त कहिले स्थायित्व त नहुने भयो रानी तपाईँले रविलाई भन्नुभयो क्या रविले पनि एमालेको मान्छेहरूलाई चाहिँ बचाउने रक्षा कवच भएर बस्ने काङ्ग्रेसलाई चाहिँ खोजी खोजी ल्याउने एमा माओवादीलाई चाहिँ ल्याउँदै चोखाउँदै पठाउँदै गर्ने जस्तै कि किसिम अब म्याएँ हाजिर जाऊ भने छोड अब एक वर्ष जहिले पनि बुझायो हुन्छ मुद्दा अब भनेपछि त ल्याउँदै चोखाउँदै छोड्दै गऱ्यो होइन तपाईँ त्यसो भएपछि के देखिन्छ भनेदेखि एमआलएलाई छुँदै छुँदैनन् अनि यस्तो त त के भने उहाँको जुन चरित्र देख्यो नि भेदभाव गृहमन्त्री त्यो गर्नु हुँदैन अहिले गृहमन्त्रीले भेदभाव गरिराख्नु भएको छ भेदभाव त गरिरहेको नि को उसमाथि भेदभाव भइरहेको छ निर्मला पन्तको हत्यारा पत्ता लगाउने भयो त त्यसमा को को दोषी छ अहिले पन्तको विषय अहिले कसरी जोडिन्छ किन म पहिला